हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आजको यक्ष प्रश्न हामी यस्ता व्यक्तिलाई सोध्छौं या कुराकानी गर्छौं जसले जीवनको झण्डै 4 दशक भन्दा बढी 2032 सालबाट कहिले सारङ्गी, कहिले गिटार, कहिले मादल लगायतका वाद्य सामग्री बोकेर नेपालका ती विकट र दुर्गम गाउँमा गएर आफ्नो आवाज मार्फत गाउँलाई बिउजाउनु भयो, युवाहरूलाई जगाउनु भयो, आन्दोलन उठाउनु भयो। तर उहाँको आफ्नै जीवन चाहिँ कहिल्यै उठेन। नेपालमा कम्युनिस्टहरूले 2051 सालमा पहिलोपटक नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारीको नेतृत्वमा 9 महिना अल्पमतको सरकार बनाए। 64 पछाडिको अवस्था हेर्ने हो भने कम्युनिस्ट नामका दलहरू बारम्बार सत्तामा छन्। पछिल्लो पटक त 2/3 हाराहारीको मतसहित कम्युनिस्टहरूले सरकार चलाए, तर ढङ्ग पुगेन, गर्ल्याम गुर्लुम सत्ता ढल्यो। यो बीचमा पनि अहिले पनि कम्युनिस्ट नामकै शक्ति सत्ताको भागबण्डामा छ। तर नेपाली जनतालाई 11 वर्षको त्यो सशस्त्र द्वन्द्व होस् या त्यो अगाडिका विभिन्न आन्दोलन, ती मार्फत जनताको जीवन कायापलट गर्छु भनेर कसम खानेले आफ्नो र आफन्तको जीवन चाहिँ कायापलट गरे, तर जनताको गरेनन्। तर फेरि पनि उहाँको आवाज कम भएको छैन, ऊर्जा घटेको छैन, जीवन चाहिँ बिस्तारै आयु बढेको छ, बाँच्ने समय घटेको होला। हामी आशा गर्छौं उहाँ दीर्घ बाँच्नुहोस् र उहाँको आवाज घन्किरहोस्। आजको यक्ष प्रश्नका अतिथिलाई आमन्त्रण गर्नु अघि उहाँको यो गीत मार्फत उहाँलाई परिचय गर्छौं। सिमली छायामा बसी भरिया लामो सास फेरेको उमेरा भइसक्यो आसी झन्ठुला दुःखले घेरेको। सिमली छायामा बसी भरिया लामो सास फेरेको उमेरा भइसक्यो आसी झन्ठुलो दुःखले घेरेको। यही गीतका गायक जीवन शर्मा आज यक्ष प्रश्नमा हामीसँग हुनुहुन्छ। स्वागत छ जीवनजी कार्यक्रममा। धन्यवाद। सबभन्दा पहिले जीवन शर्मा जसले चिन्दैनन् होला तिनले नाम सुनेका होलान्, जसले नाम सुनेका छैनन् होला र तपाईलाई चिनेका पनि छैनन् होला, तपाईका गीत सुनेका छन्। गीत पनि नसुनेका पनि छन् भने पनि तपाईको गीतले चित्रण गरेका मान्छे तिनै हुन्। तर हिजो त्यो गीत गाएर त्यो जीवनको चित्रण गरेर र त्यो आन्दोलन र त्यो विद्रोहको कथा गीत मार्फत बुनेर आजको दिनमा आउँदा चाहिँ ठिकै गरेछु भन्ने लाग्छ कि ग्लानी महसुस हुन्छ? जिन्दगीमा पछि फर्केर हेर्दा पश्चाताप गर्ने मैले ठाउँ देख्दिनँ। जे सच्चाइ आफूलाई अनुभूति भयो त्यही बाटोमा हिँडियो र जुन मानिसहरू पात्रहरूको निम्ति गीत गाइयो तिनी पात्रहरू सँगसँगै सहयात्रामा हामी छौँ। त्यसैले एउटा गीत सङ्गीतको मुख्य ध्येय जे थियो त्यो अनुसार नै काम भएको छ। भले राजनीति यताउता परे होला, तलमाथि भयो होला, तर गीत र सङ्गीतको लक्ष्य त्यो दृढ छ, त्यो दुर्भेद्य छ। त्यो लक्ष्य ताकेरै अगाडि बढिरहेका छन् गीत सङ्गीतहरू। यसमा पश्चाताप गर्नुपर्ने अथवा ग्लानी महसुस गर्नुपर्ने कहीँ कतै कुनै खण्ड देख्दिनँ मैले। तर तपाईँको गीत, जीवन शर्माको गीत, हिजोका दिनमा रक्तिम या विभिन्न समूहका गीत चाहिँ खालि मान्छेलाई एकछिनका लागि थकाइ बिसाउन र मनोरञ्जन गर्नका लागि या सांस्कृतिक सम्वर्धन गर्नका लागि मात्रै थिएन, या व्यावसायिकताका लागि मात्रै थिएन। त्यो त जीवन परिवर्तन गर्ने गीत थियो, त्यो त क्रान्तिको बिगुल फुक्ने गीत थियो, त्यो त समाज रूपान्तरण गरेर जनताको सत्ता ल्याउने गीत थियो। अनि तपाईँको उद्देश्य पुरा भयो त? होइन, उद्देश्य अलि लामै छ। छोटो अवधि र छोटो उद्देश्य बोकेर हामी हिँडेको होइन। यसको उद्देश्य त नेपालको भूमिभित्र मात्र होइन, संसारभरिका मेहनतकश जनता, संसारभरिका शोषित पीडित मानिसहरू, संसारभरिका सर्वसाधारण व्यक्तिहरू, संसारभरिकै सर्वहारा वर्गको मुक्ति
त्यो यस्तो मुक्ति वैज्ञानिक प्रकारको एउटा मुक्ति, त्यो हो अन्तिम लक्ष्य। त्यहाँसम्म नपुगुन्जेलसम्म यी गीतहरू चलिरहन्छन्, बजिरहन्छन्, मानिसहरूले गाइरहन्छन्, विभिन्न कालखण्डमा विभिन्न प्रकारले यी गीतहरू अगाडि बढिरहन्छन्। मेरो मात्र गीतको सवाल छैन, यस्ता गीतहरू गाउने संसारभरि धेरै मानिसहरू छन्, नेपालमै पनि धेरै, नेपालमा पनि धेरै मानिसहरू छन्। त यी वर्गीय गीत हुन्, वर्ग सङ्घर्षका गीत हुन्, वर्गीय मुक्ति आन्दोलनका गीतहरू हुन्, हुँदा खानी मानिसहरूका गीतहरू हुन्। त्यसैले यी कालजयी गीतहरू हुन्। तर तपाईँले यी कालजयी गीत गाउँदाखेरिमा तथापि आज पनि गाउँको चौतारीमा बसेर तपाईँको गीत गुनगुनायो भने त्यही ठोकर बोक्ने नेपालीको कथा जस्तो लाग्छ, त्यही बिहान खाए बेलुका के खाउँ भन्ने दाजुभाइको कथा जस्तो लाग्छ, उपचार र सिटामोल नपाएर मृत्युवरण गर्ने हाम्रा पारिवारिक सदस्यको कथा जस्तो लाग्छ। तर तपाईँले यो वर्गको आन्दोलन हो, यो वर्गीय रूपान्तरणका लागि गरे हो भन्दा तपाईँसँग हिजोको दिनमा लोलीमा बोली तपाईँका गीतमा जो मिलाउँथे या कम्मर मर्काउँथे तिनीहरूले त वर्ग भुलिसके, तिनीहरू त सत्तामा पुगिसके। तपाईँले संसार नै परिवर्तन गर्ने हो भन्दा तिनले आफ्नो मात्रै संसार परिवर्तन गरे। अनि यो त केही मान्छेका लागि मात्रै रहेछ भन्ने चिज पुष्टि भएन त। अब कसैले आफ्नो वर्गीय धरातल छोडेर अर्कै वर्गमा परिणत भयो होला, तर कतिजना छन् र त्यस्ता? थोरै मान्छेहरू छन् जो हिजो पनि थिए, आज छन्, भोलि पनि हुनेछन्। तर खास शोषित पीडित वर्ग यथावत छ, मुक्तिको अपेक्षा गरिरहेको वर्ग उस्तै छ, उही ठाउँमा छ। त्यसो भए त तपाईँको गीतले परिवर्तन गर्न सकेनछ भन्ने मान्नु परेन त? परिवर्तन हत्तै देखिने यस्तो डल्ला जस्तो केही चिज पनि होइन। त्यो क्रमिक रूपमा अनुभूति हुँदै जाने र क्रमिक रूपमा रूपान्तरण हुँदै जाने प्रक्रिया हो एउटा। मलाई अनुभव छ, यी गीतहरू गाउँदै हिँड्दा मानिसहरूको चेतना कहाँ थियो र यी गीत सुनिसकेपछि त्यो चेतना कहाँ माथि उठ्यो, त्यो त हामीलाई अनुभव छ नि। भनेको तपाईँलाई लाग्छ तपाईँले 32 सालमा पहिलोपटक जनताका गीत गाउन थाल्नुभयो औपचारिक रूपमा, र आज 78 सालको यो गल्छेडोमा आएर तपाईँहरूमा फेरि पनि तपाईँ गला फेरि बजाउने ठाउँमै बसेर कुराकानी गर्दाको बखतमा मैले हिजो गीत गाएर समाजलाई केही न केही योगदान गरेँ, समाजका मानिसहरूको आवाजलाई मुखरित गरेँ, उनीहरू पनि विद्रोही चेतका साथ आउन सके र समाज परिवर्तन भाषा भन्ने तपाईँलाई लाग्छ? समाज त निरन्तर परिवर्तन हुँदै जान्छ, त्यसमा हामीले ऊर्जा दिने हो। गीत सङ्गीतले एउटा त्यसमा इन्धन भर्ने मात्रै हो। र त्यो समाज परिवर्तनको प्रक्रियालाई निश्चय मलाई यति विश्वास छ कि यसले थप गति प्रदान गरेकै हो है। हाम्रो मेहनत गीत सङ्गीतको मैदानमा हाम्रो सङ्घर्ष त्यसैको लागि थियो र आज पनि छ, चलिरहन्छ। मनसा वाचा कर्मना तपाईँले जे भनिरहनु भएको छ, तपाईँको नियतमाथि त शङ्का गर्दिनँ, तर जीवन शर्माको जीवन चाहिँ त्यस्तै रह्यो। आज तपाईँलाई म शिरदेखि तीरसम्म जे देखिरहेको छु अन्तर्य या बाह्य रूपमा, तपाईँको जीवन त्यस्तै छ। फेरि पनि दिनभरि साङ्गीतिक क्षेत्रमै काम गरेर तपाईँ खाइरहनु पर्ने अवस्था छ। तपाईँले केही युवाका कुरा गर्नुभयो, उनीहरू आक्रोश र हुटुटी छ, तर 50 डिग्री सेन्टिग्रेड तापक्रममा। गाउँमा सामाजिक परिवर्तन त भएको छ, तर सोचे जस्तो भएको छैन। अनि केही मान्छे यस्ता सुकिला मुकिला भएको छन्, तिनलाई देखेपछि दारा किट्नु मन लाग्छ। यो पनि त दुर्दशा हो नि। अब यसको पनि छिनोफानो इतिहासले गर्छ। कहिले नेपाली जनता अहिले पहिलेको जस्तो छैन, चेतनशील भएर उठिसकेको छ। ऊ राष्ट्रप्रति जिम्मेवार भइसकेका छ। नेपाली युवाहरू ऊ आफ्नै जिन्दगीप्रति पनि ऊ जिम्मेवार भइसकेको छ र उसले सोचिरहेको छ कहिले कति बेला उठ्छ जाग्छ है, र तिम्रो डोको सहित तिमीलाई फाल्छ। त्यो स्थिति आउँछ कुनै दिन। म कम्तीमा पनि 100 प्रश्नमा तपाईँलाई गीत गाउन लाउन चाहन्नथे, तर जीवन शर्मा र गीत त्यो जोडिएन भने, किनभने तपाईँको गीत नै अभिव्यक्ति हो, तपाईँको गीत नै सन्देश हो। यो युद्ध जारी छ भन्ने कुनै गीत फकल्यान्डको टापुबाट होला या अरू कुनै 2 लाइन गुनगुनाउन मिल्छ? मिल्छ। एउटा गीत छ सबैलाई एउटा प्रेरणा दिने खालको।
समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ। हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। तपाईँको गीतको भावलाई नमन र आत्मसात त गर्ने नै हो, त्योभन्दा अर्को विकल्प पनि छैन, अस्वीकार गर्नुपर्ने ठाउँ पनि छैन। तर अब कसका विरुद्ध लड्ने भन्दा हिजो एउटा पारिवारिक रूपमा शासन गरेको सत्तासँग या हिजो झानिया सत्तासँग जसरी लड्यौँ या प्रवृत्तिसँग लड्यौँ, तर आज त यस्ता मान्छेसँग लड्नुपर्ने भयो तपाईँ या तपाईँको गीत या हामी, जो मान्छे हिजो तपाईँ हामीसँगै लाइन लागिरहेका थिए, आफ्नैसँग लड्न कति अप्ठ्यारो हुन्छ? होइन, यो महान विश्वभरिको यात्रा छ। त्यो यात्रा अगाडि बढ्दै जाँदा को ठोकिन आउँछन्, को जुझ्न आउँछन्, तिनीहरूसँग भिडन्त त पर्छ नै। त्यो आफन्तै किन नहोस्, होइन? आफन्त किन नहोस्, यो सँगै हिँडेको साथी होला, अथवा आफैलाई जन्म दिएका बाबुआमाहरू थिए होला, अथवा आफ्नो दाजुभाइ, आफ्नो रगतका साइनाका मानिसहरू थिए होला। जो सर्वहारबरको महान यात्रामा बाधक बनेर आउँछ, तिनीहरूसँग सर्वहारबर गीत र सङ्गीतको लडाइँ पर्छ, साङ्गीतिक आन्दोलनमा। त्यस कारण त्यसमा कुनै आश्चर्य मान्नु पर्दैन। तर तपाईँले त्यसो भन्दै गर्दा तपाईँले हिजोको दिनमा तपाईँको जसरी हामीले जनगायक जीवन शर्मा भन्यौँ, त्यो जन भन्ने शब्द कम्युनिस्टहरूले बढी प्रयोग गर्थे, तपाईँ पनि त्यही धरातलबाट उठेर त्यही आन्दोलनमा जोडिएर हिँड्या हो। तर यो मुलुकमा त कम्युनिस्टहरूको झन्डै कम्युनिस्ट नाम भएका दलको भनौँ न दुई त्यही हाराहारीको सरकार नै बनाएको थियो। 41 महिनासम्म त तपाईँ एउटा ठुलो कम्युनिस्ट नामको पार्टी थियो यो देशमा। तर आज जबरजस्त रूपमा 3 वर्ष पछाडि काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्ने ठाउँमा पुगेका छ। कम्युनिस्टहरू सत्ता चलाउन नसक्ने बदनाम भाषण। अब त त्यो आरोप, त्यो बाछिटा त तपाईँमाथि पनि पर्ने होला नि? होइन, मलाई परोस्, होइन, न्याय अब जनताले गर्छ। म व्यक्तिगत रूपमा मलाई कसैले गाली गरोस् या प्रशंसा गरोस् त्यो मुख्य कुरा होइन। हामीले जुन नियतपूर्वक, जुन ध्येयका साथ साङ्गीतिक यात्रा अगाडि बढायौँ, त्यो नियतमा खोट कहीँ कतै देखियो भने हामीलाई गाली गर्दा। तपाईँको साङ्गीतिक मात्रै यात्रा होइन भने तपाईँको त राजनीतिक पनि यात्रा हो। तपाईँको साङ्गीतिक यात्रामाथि त प्रश्न उठाएकै छैन। तपाईँले जुन राजनीति परिवर्तनका लागि जुन व्यवस्थालाई समर्थन गर भनेर गीत गाइदिनु भयो नि, ती मान्छे नै व्यवस्थामा आउँदा पनि गरेनन् भने चाहिँ अब तपाईँलाई गाली गर्ने हो क्या? होइन, तिनले गरेनन्, अर्को आउँछ गर्छ। हामीले भनेको चाहिँ जम्मै कुरा हामी मानिरहने, हामी निराश हुने कुरा छैन। एकपछि अर्को परिवर्तन भइरहन्छ। परिवर्तन कुनै एकैपल्ट हुने र रोकिने गति होइन। त्यसको गति त एकदमै तीव्र हुन्छ र अभेद्य हुन्छ है। कसैले पनि परिवर्तनको दिशा, परिवर्तनको गति र परिवर्तनको प्रक्रियालाई रोक्नै सक्दैन। कहिले अलि धीमा होला, कहिले अलि बढी चर्को होला, त्यति मात्रै हो। विभिन्न कालखण्डमा परिवर्तनका निम्ति मानिसहरू जागिरहेका हुन्छन्, उठिरहेका हुन्छन् र एउटा पानीको बाफ निश्चित एउटा तापक्रममा पानी बाफमा परिणत भयो जस्तो डङ्गै परिवर्तनका लहरहरू फेरि देखा पर्छ। तर यस्ता भाषा, यस्ता शब्द, मिठा कुरा तपाईँहरूले यति धेरै बोल्नुभयो। तपाईँले मात्रै बोलेको 46 वर्ष भयो, अझै बोलिरहनु भएको छ होइन? भाषणमा तपाईँका भन्दा पनि मिठा कुरा गर्ने कति। तर
हिजो झापादेखि लिएर 11 वर्षको सशस्त्र द्वन्द्व हेर्नुहोस्, यो सबैमा जति लडियो, अब कसका विरुद्ध लड्ने, आफ्नै विरुद्ध लड्ने, कति लड्ने। अबको सचेत जनताले भाषण भाषा हेर्दैन, व्यवहार हेर्छ। अब व्यवहार हेर्ने बेला, कम्युनिस्ट त खालि भाषण गर्छन् नि, व्यवहार हेर्ने बेला आयो। भाषण र भाष्यमा नजाउँ। कम्युनिस्टको व्यवहार त हेरियो नि त यो बिचमा, होइन? होइन, यति मात्रै होइन नि त, अरू पनि होला नि, होइन? यिनी मात्रै पात्र त होइन नि त, अरू पात्र पनि आउलान् नि, होइन? अहिले यिनी चरित्र मात्रै त होइन नि त, सच्चा चरित्र भएका पनि त मानिसहरू आउलान्। त्यतातिर हामी आशावादी भएर जानुपर्छ है। अहिले जे देखियो त्यसबाट निराश भयो भने फेरि देश र जनता अन्योलमा पर्छन्। त्यसले राष्ट्रको निम्ति नराम्रो एउटा सन्देश जान्छ। आज त अन्यल मात्रै होइन जीवनजी, मैले बिचमा रोकेँ, आज त जनतामा निराशा छ, आज त जनतामा आक्रोश छ। अहिले तपाईँले जो दाजुभाइ भन्नुभएको थियो, त्यो दाजुभाइ बाध्यताले त्यो 50 डिग्रीको तापक्रममा काम गरिरहेछ। कतिपय त तपाईँ बोरा र बाकसमा फर्किएर आएका छन्, होइन? हाम्रा नेपाली त्यहीँ लिएर गएर तपाईँले गीतमा गाउनुहुन्थ्यो, होइन? कहिले चाहिँ अर्जेन्टिनामा या कहिले कुनै ठाउँमा गएर युद्धमा लड्ने हाम्रा दाजुभाइ आज त्यहाँ गएर उनीहरू चाहिँ दरबान र सिपाही भएर फेरि पनि काम गर्नुपर्ने, यही बनाउनु खोज्या होइन नि त। हो, त्यही निराश छन्। त्यही निराशालाई हामीले तोड्नु जरुरी छ। जब जनता निराश हुन्छन् तब यी गीत सङ्गीतको आवश्यकता महसुस हुन्छ। कुनै पनि हालतमा जनता निराश हुनु हुँदैन। त्यो ठुलो क्षति हुन्छ, राष्ट्रकै लागि क्षति हुन्छ, देशको लागि क्षति हुन्छ। त्यो निराश हुनु नदिनुको लागि र आशावादी बनाउनको लागि फेरि पनि यिनी गीतको जरुरी छ। हामी कुनै पनि हालतमा ती चाहे जापानमा भाँडा माझिरहेका दाजुभाइ हुन् या कुवेतमा गैँची हानिरहेका दाजुभाइ हुन् या अमेरिकामा अब काम गरिरहेका दाजुभाइ हुन्, सबैका पीडा उस्तै छन् है। सबैका व्यथा उनी हुन्। ती सबै व्यथित पीडित जहाँ जो दाजुभाइ हुनुहुन्छ, निराश नहुनुहोस् है, निराश नहुनुहोस्। आकाशमा उड्छ बादलु चट्याङ बोकी विचित्र, आकाशमा उड्छ बादलु चट्याङ बोकी विचित्र, जति महान छ जीवन यात्रा त्यति नै बाधा त्यही भित्र। यात्रा त महान छ, जीवन यात्रा जति ठुलो बनाउँदै जानुहुन्छ, बाधा व्यवधान पनि त्यति नै ठुल्ठुला आउँछन्। तर निराश भयौँ भने हामी अगाडि बढ्न सक्दैनौँ, बर्बाद हुन्छ। तर तपाईँ जो एउटा ऊर्जा थपिरहनु भएको छ, ऊर्जा भरिरहनु भएको छ, नात्य है। एउटाले गरेन अर्कोले गर्छ, एउटा परिवर्तनले पुग्दैन, परिवर्तन निरन्तरगामी प्रक्रिया हो। तपाईँ जो भनिरहनु भएको छ, म त कहिलेकाहीँ तपाईँ नै निराश पनि देख्छु। मैले गलत देखिरहेको छु तपाईँ? होइन, म निराश छैन। म विगतमा पनि अहिले पनि र सम्भवतः निराशा मेरो जीवन वृत्ति नै होइन, प्रवृत्ति नै बनेन। जतिसुकै अप्ठ्यारो पर्दा म गुराँसको फेदमा रातभरि हिउँ परेको बेलामा एक्लै रात काटेको जङ्गलको बिचमा, तर मलाई के लाग्थ्यो भने त्यति बेला यो छेडीको मलाई परेको अप्ठ्यारो पक्कै पनि भोलि बिहान उज्यालो हुन्छ। त्यो भूमिगत कालमा ती बेलामा त निराश होइन भने त यो त निराश हुने स्थिति केही पनि देख्दिनँ। त्यो आशा चाहिँ के खाएपछि आउँछ? त्यो साहस चाहिँ, त्यो अहिले पनि सन्तुष्टि के गरेपछि आउँछ? त्यो त जनताको कथा व्यथा खाएपछि आउँछ। अर्थात् आफ्नो अनुहार आफ्नो लवाइ पनि जनताको जस्तै भए पछाडि यिनीहरू पनि म जस्तै छन् नि भनेर चित्त बुझाउने हो। सँगै छौँ त, होइन? जनताको बिचमा जनताका समस्याहरू र मेरो समस्या बराबरै छन्, अरूका पीडा र मेरा पीडा उस्तै छन्। सबै मिलेर फेरि नयाँ जोस र उमङ्गका साथ राष्ट्रको निम्ति, देशको निम्ति र शोषित पीडित जनताको निम्ति ऊर्जाशील भएर काम गर्ने। त्यसको नेतृत्व चाहिँ कसले गर्छ? जनताबाटै निस्किन्छ। अहिले म ठ्याक्कै यसले गर्छ भने कुनै पात्रले देखाउन सक्दिनँ। तर अहिलेसम्म त आशा गरिएका र जनताबाट निक्लिएका या समाजबाट उत्पादन भएका भनिएका पात्रहरू त परीक्षणबाट असफल पुष्टि भइसके नि त। फेरि अर्को परीक्षण हुन्छ। एउटा परीक्षण मात्रै, एउटा मात्रै परीक्षा तपाईँ पास गर्नुभएको छ र जिन्दगीमा कति क्लास चढ्नुभयो, कतिवटा एउटा परीक्षाको रिजल्ट आयो, अर्को परीक्षाको तयारी सुरु भइहाल्यो। परीक्षा त हुनै जान्छ। जो पास हुन्छ त्यो पास भयो, जो
जो फेल हुन्छ फेरि अर्का थरी पास भएर अर्को क्लासमा जान्छ है, माथि क्लास छ। नेपालमा कम्युनिस्टहरू चाहिँ परीक्षाहरूमा चाहिँ अन्तिम परीक्षाहरूमा चाहिँ निरन्तर फेल भए होइन? भयो भने फेरि नयाँ पिँढी आउँछ नि त, नयाँ युवकहरू जन्मेका जन्मै छन् त। गरिब दुखीले नेपाली जनताले बच्चाहरू जन्माइ छ, त्यहाँबाट आउँछ। त्यो त प्राकृतिक प्रक्रिया हो। प्राकृतिक प्रक्रिया हो, यो पनि प्राकृतिक प्रक्रिया। तर यस्तो बच्चा जन्माउँछन् जो बच्चा जन्मिँदा आफ्नो टाउकोमा 16,000 ऋण बोकेर जन्मिन्छ। तर तिनी बच्चा मध्येबाट फेरि नयाँ युगतिर देशलाई डोर्याउने प्रतिभाहरू पनि निस्किन्छ। ती प्रतिभालाई मैले गाएका गीत या मेरो आवाज होइन, मेरो आवाजको भावना तिमीले बोक्नुपर्छ भनेर भन्ने तपाईँसँग नैतिक बल छ? आँट छ। किन यो एकछिनको लागि एउटा पिँढीको लागि हामीले काम गरेका छैनौँ, एउटा देशको लागि, एउटा कालखण्डको लागि हामीले काम गरेको होइन। हामीले त पिँढी दर पिँढी है विश्वव्यापी र सत्य न्याय र समानताको युग, जुन युग एउटा देशमा होइन संसारभरि छाओस्, त्यो युगको निम्ति काम गरेका छौँ। लामो एउटा यात्रा तय गरेर जाने मानिसहरूलाई सानातिना खाल्टा खुल्टी देखेर ऊ हताश हुँदैन। होइन, गणतन्त्रमा पनि नपुरिएको त्यो खाल्डो या सम्पादन नगरिएको यात्रा, सङ्घीयताभित्र पनि सम्पादन नगरिएको त्यो यात्रा, 32वटा मौलिक हक भएको विश्वकै उत्कृष्ट मध्येको संविधान भनिएको संविधानभित्रको नागरिक होइन, यो सबै चिज हुँदा पनि पुरा नभए पछाडि चाहिँ अब यो सबै हुँदा पनि भएन भने यो भ्रम रहेछ नि त। यसको पनि विकल्प चाहियो नि, यो भ्रम रहेछ नि त। गणतन्त्रको विकल्प के? यदि भ्रम थिएन भने त जनता सुखी हुनु पर्थ्यो। गणतन्त्रको विकल्प के? हिजो तपाईँले 32 सालमा जुन राजा महेन्द्रलाई गाली गर्नुहुन्थ्यो त्यस्तै व्यवस्था? गणतन्त्रको विकल्प जनगणतन्त्र होला। कम्युनिस्टहरूको भाषा अझै बाँकी छ। जनगणतन्त्रको विकल्प जनगणतन्त्रले भएन भने अर्को वैज्ञानिक गणतन्त्र होला होइन। कम्युनिस्टको भाषा भन्नुहुन्छ भने अब साम्यवाद, समाजतन्त्र भन्नुहोस्, जेसुकै तन्त्र भन्नुहोस् तपाईँले होइन, तर गरिब दुखी सुखी हुनु पर्यो। त्यो तन्त्र नआएसम्म यो तरङ्ग, यो आन्दोलन चलि नै रहन्छ। गरिब दुखी हामीले नगर भने पनि चल्छ। गरिब दुखीको समानताको, गरिब दुखीको त्यो खुसीको अर्को कुनै गीत सम्झना छ? 2-3 हजार गीत छन्, ती पनि गरिब दुखीकै। किनभने हामी आज जसका कुरा गरिरहेका छौँ ती मेहनतकश मानिसको, हामी जसका कुरा गरिरहेका छौँ जोसँग तपाईँ झुपडीमा आजको दिन पनि सँगै बसेर थाल ठोकाएर उसले खाए जस्तै कोदाको ढेँडो खान सक्नुहुन्छ, त्यसको कुरा गरौँ न। त्यो भावनाको गीत एउटा चाहिँ साह्रै सुन्दर मानिरहेको अवस्था छ। मैले तपाईँले भने जस्ता केही मेरै साथीहरूको अगाडि पनि यो गीत गाउने गरेको छु। उनीहरूलाई घोच्छ होला त्यो गीतले। जेसुकै हो, मेरो कर्तव्य मैले पुरा गर्ने हो। त्यो दिनबाट के भन्छन् होला थाहा छ? यो जीवन शर्मासँग भेट नहुन पाए हुन्थ्यो, न लुगा राम्रो लाउँछ न कुरा राम्रो गर्छ भन्छन् होला तिनीहरू। त्यो मेरो मनस्थितिको कुरा होइन, मैले त मेरो दायित्व निर्वाह गर्ने हो। छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पटपटी फुटेको, होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। कालो धन थुपारेर मस्ती गर्नुभन्दा, कालो धन थुपारेर ढल्की हिँड्नुभन्दा, हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा मोतिहार, यसै
राम्रो छ मेरो पैदल यात्रा चाहिँदैन मलाई टलिकने कार। अब हेर्नुहोस् है, जता हेऱ्यौ त्यतै देख्छु असत्यको खेती, जता हेऱ्यौ त्यतै देख्छु असत्यको खेती। सच्चाइलाई रोक्न खोज्छन् बाटो छेकी, कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने, कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने। सच्चाइ र सौन्दर्यलाई अप्ठ्यारोमै पार्ने चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास। यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। तर तपाईँको गीतले ती मान्छेहरू, म एउटा सन्दर्भ तपाईँलाई सम्झाउँछु। पोखराको विमानस्थलमा एकजना तत्कालीन माओवादी नेता आफ्नै ठुला नेताहरूसँग सँगै भेट हुनुभयो। उहाँले लगाएको लुगा देखेपछि उहाँलाई जो प्रकारको व्यङ्ग्य गरियो या उहाँप्रति जे व्यवहार गरियो नि, उहाँले त्यस पछाडि राजनीति र अहिलेको राजनीतिबाट यो मेरा लागि होइन भन्दै भन्दै उहाँ विस्थापित हुँदै हुँदै अहिले दाङतिर पुग्नु भएको छ होइन। अहिले त त्यसरी हेरिँदो रहेछ नि त तपाईँको गीतको भावनालाई त। कार चाहिएकै छ, घर चाहिएकै छ, चमेली तेल चाहिएकै छ, चाहिन्छ, कार पनि चाहिन्छ, हेलिकप्टरमा पनि हिँड्नुपर्छ आवश्यकता, तर त्यो कसरी आवश्यकता अनुसार प्लेनमा पनि हिँड्नुपर्छ। तर गीतको आशय के हो भने त्यो टल्कनी कार, त्यो हेलिकप्टर, त्यो महल, राम्रा राम्रा महल पनि चाहिन्छ, बस्ने हो। त्यहाँभित्र कालो धन हुनु भएन। या त्यो कसरी बन्यो? कालो धनको थुप्रोबाट बनेको महल, त्यसले कालो धनले किनेको कार, कालो धनले थुपारेर बनाएका सुनका दरबारहरू, त्यो कालै हो। र तिमीलाई राति जति बेला तिमी सुत्छौ, अरू बेलामा त तिमी व्यस्त हुन्छौ होला, सुतेको बेलामा जब तिमी उत्तानो परेर माथि आँखा खोलेर एकछिन ओछ्यानमा लड्छौ नि, त्यति बेला तिमीलाई कति थिच्छ होला होइन? हो, त्यो विगतले तर्साउँछ, भूतले तर्साउँछ है। ती सुखी छैन। जति मेहनत गरेर पसिना झारेर खाने मानिसहरू सुखी हुन्छन्, उनलाई गौरव हुन्छ, आत्मगौरव। मैले मेरै पसिनाको बलमा बाँचिरहेको छु। तर कालो धन थुपर्नेहरूलाई चाहिँ छैन। कति बेला मेरो हातमा हतकडी लाग्छ, कति बेला मेरो सत्ता गुम्छ र मलाई के कारबाही हुने हो होइन। मनभित्रको हातमा त जतिलाई पनि हतकडी हुन्छ, उसको बाहिर हतकडी लाउनै पर्दैन। त्यसै त्यो सुखको बाटो होइन। तर समाजले त्यसरी नबुझिदिएको पनि देखियो। सबभन्दा चिन्ता र तपाईँ हामीले बढी बहस र छलफल गर्नुपर्ने चाहिँ त्यो गाउँको बस्तीमा आज जीवन शर्मा पछाडि ल्याख्र्याक्क झोला बोकेर र चप्पल पड्काउँदै जानुभयो भने यसले त केही गर्न सकेन भनेर तपाईँमाथि मान्छेले आशा नगर्ने, तर कुन स्रोतबाट ल्यायो, कसरी ल्यायो थाहा छैन, तर चिल्ला गाडी चढेर गयो, 2-4 मान्छे अघि पछि लायो, या ती मान्छे जम्मा गरेर भोज खुवाउन सक्यो भने त्यसैको वाहवाही गर्ने, त्यो समाजलाई चाहिँ केही भन्न पर्ने हो कि? त्यो गलत संस्कार हो। सबै समाजका सदस्यहरू त्यस्ता छैनन्। केही मानिसहरूलाई त्यस्तो बनाइएको छ, गलत संस्कार सिकाइएको छ। विभिन्न नेतृत्व तहबाटै त्यस्तो अब खालको एउटा आफ्ना आसेपासे सृजना गर्ने, तिनीहरू मार्फत त्यस्तो भ्रम फिजाउने, त्यो प्रयत्न गरिएको छ। तर अत्यधिक जनता सिधा छन्। सिधा छन् न त यिनीमाथि चाहिँ यसरी राज गरियो नि। ती मान्छेले कुरा बुझ्छन्, फेरि यो गलत बाटो हो, यो कालो ल्याएर फिजाएर हामीलाई लालच गर्नलाई अप्नाइएको चुनावमा हाम्रो भोट किन्छन् यिनीहरू तरिका हो। हामी चाहिँ अब त्यसो हुँदैनौँ भन्ने दिन फेरि आउँछ कुनै दिन। तपाईँले यसो भन्दै गर्दा हरेक चुनाव एकचोटि हेर्नुहोस् त जीवनजी, 48, 51, 56, 64, 70, 74, मैले खालि संसदीय चुनाव मात्रै भने, यी चुनावहरूमा कस्ता पात्र, कस्ता प्रवृत्ति निर्वाचित भए, जनताको निर्णय क्षमतामाथि पनि प्रश्न उठाउने कि नउठाउने? म विभिन्न साथीहरूसँग आफै पनि चुनावमा हिँडेको छु, मत माग्दै, गीत गाउँदै। मत त मैले मागिनँ, अर्थ एउटै लाग्छ, भावले त्यही सङ्केत गर्यो होला होइन। 4 करोड 5 करोड कम्तीमा 1 करोड बिना कोही पनि सांसद भएकै छैन। अहिलेसम्म होटलमा खाएको तिर्न नसक्ने सांसद पनि छैन। चुनावमा होटलमा खुवाएको पैसा
तिर्न नसकेर अब कि त भ्रष्टाचार गर्नु पर्यो, मन्त्री हुनु पर्यो, मन्त्री नभए फेरि भ्रष्टाचार गर्न बिचरो सांसदले त नसक्न पनि सक्छ बिचरा हैन। अब त पार्टीले टिकट दिए पनि उठ्दिन भन्ने जस्तो कयौँ इमान्दार मान्छेहरू त्यो स्थितिमा पुगेका छन् र त्यो प्रकारको एउटा खर्चिलो चुनावी संस्कार बस्दै गएको छ। तर फेरि पनि म के भन्छु भने यो पनि अस्थायी हो, यो पनि क्षणिक हो, यो गलत संस्कार पनि तोडिन्छ, यो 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 जालो पनि च्यातिन्छ। फेरि युरोप अस्ट्रेलियातिर पहिलाका चुनावहरू यस्तै खर्चिला थिए, तर उनीहरू बिस्तारै सुधार हुँदै गए, बिस्तारै सुध्रदै गए। मानिस हो, सुध्रन्छ, मानिसको स्वभाव सुध्रन्छ, मानिसको प्रवृत्ति नसुध्रेर सुखै छैन है। जहिलेसुकै यस्तै भाँडभैलो, जहिलेसुकै यस्तै अब कालोधन कति सही हुन्छ र? हो त नि। अब त मान्छे त के भन्न थाले, नेपालमा त यस्तै हुन्छ पो भन्न थाले। उनीहरूले यही देखाएका छन्, अहिलेको अवस्था देखाएका छन्। यसको भोलि बिहानको उज्यालो देखेकै छैन, परिवर्तन हुन्छ भन्ने कुराको आभास छैन। परिवर्तन भए पनि झन् नराम्रो पो हुने हो कि भन्नेतिर मान्छेले चिन्ता गरिरहेछ। त्यस कारण यी सबै कुराहरू एक छोटो कालखण्डलाई हेर्दाखेरि मात्रै देखिने निराशाहरू नि है। तर हामीले लामो सुदूर भविष्यतिर हामी हेऱ्यौँ भनेदेखि एकदमै आशावादी भएर राम्रो। आशाले पेट भर्दैन, सबभन्दा आगो चर्को र पोल्ने आगो, दन्दनी बल्ने आगो त पेटको हुँदो रहेछ। त्यहाँ पुर्याइदिइसक्यौँ हामीले जनतालाई। त आशाले पेट भरिँदैन, भोको पेट निराश भएर झन् बर्बाद हुन्छ नि त। भोको पेटले नै हो आशावादी भन्ने। तृप्त आत्माहरूलाई त यसै छ उसै छ, उनलाई त किन आशा चाहियो, किन एउटा उज्यालो देख्नु पर्यो? ऊ चाहिँ खाना नपचेर मर्ने भयो, रोगाउने भयो। अर्को थरी चाहिँ खाना नपाएर मर्ने भयो, रोगाउने भयो। हो, तिनै खान नपाएर मर्ने अवस्था पुगेका तिनी रोगले पीडितहरूलाई नै प्राण भर्नको लागि, आशावादी बनाउनको लागि हाम्रो प्रयत्न, तपाईँहरूको प्रयत्न, हामी सबैको प्रयत्न हुनु जरुरी छ। त्यसले नै देशको भविष्य निर्धारित गर्छ, त्यसले नै उसको पनि भविष्य निर्धारित गर्छ। आशावादीले नै केही गर्न सक्छ भविष्यमा। तर हिजो एउटाले के भन्यो भने काङ्ग्रेस उदारवादी हुन्छ, काङ्ग्रेस प्रजातान्त्रिक हुन्छ, यहाँ मौलिक हक हुन्छ, यसले गर्छ भने। काङ्ग्रेसलाई पनि कति लामो समय हामीले सत्तामा पुर्यायौँ। फेरि होइन, यिनीहरूभन्दा त गरिब दुखी जनताको त कम्युनिस्टहरू हुन् भने हामीले तिनीहरूलाई पनि सत्तामा पुर्यायौँ। कम्युनिस्टमा पनि हतियारै बोकेर आएकोलाई लैजाँदा अझ राम्रो हुन्छ भनेर पनि लग्यौँ होइन। अहिले त हुँदा यी त काम नलाग्ने रहेछन्, बरु प्रतिगमन भन्ने शब्द प्रयोग हुन्छ त्यहाँनिर। हिजोकैतिर जाने हो कि भन्ने ठाउँमा पुग्नु त तपाईँले भनेको परिवर्तन र सकारात्मक दिशाको यात्रा त होइन नि। त्यतातिर जाँदैन, किनभने इतिहासको पाङ्ग्रा उल्टीतिर भएको हामीलाई कहिले पनि थाहा छैन। त्यो अगाडि नै बढै हुन्छ। यी राजनीतिक दलहरू हिजोको इन्डियामा नेहरूको पालाको जस्तो काङ्ग्रेस त्यहाँ पनि छैन, नेपालमा बिपीका पालाको जस्तो दार्शनिक दर्शन बोकेको काङ्ग्रेस यहाँ पनि छैन। हिजो पुष्पलाल लगायतका चाहिँ अगाडिका एक छाक मासु खान माग्नु पर्थ्यो होइन, त्यति बेलाका मानिसहरूको जस्तो कम्युनिस्ट पार्टी अहिले पनि छैन। अहिले त कम्युनिस्ट पार्टी छ र नेपालमा होइन, त्यति बेलाको पार्टीको र अहिलेको पार्टी जो छ त्यही विरासत बोकेर आएका पार्टी त छन् नि। यी कम्युनिस्ट हुन्, त्यही विरासत बोकेर आएका पार्टी भएको हुनाले यिनले जेसुकै भने पनि त्यो बेलाको पार्टीको दर्शन अहिलेका नेताहरूले बोकेर हिँडेको देखिन्न। त्यस कारण यो के हो भने विकृति हो। मूल जहाँ पनि सङ्लो हुन्छ, तल गइसकेपछि धमिलिँदै जान्छ। तर कुनै ठाउँमा फेरि एउटा यस्तो सुन्दर तलाउ बन्छ है, त्यहाँबाट फेरि पानी सङ्गेर फेरि सङ्लो भएर जान पनि सक्छ। फेरि त्यही यो फेरि पनि तपाईँको आशा र सकारात्मक कुरासँग त म अवाक भएँ। दिने जवाब पनि छैन, सोध्ने प्रश्न पनि छैन। तर यी यी मानिसहरूले कम्युनिस्ट आन्दोलनलाई त विकृत बनाए नि होइन। त्यही त म भन्दैछु, फेरि नयाँ आउँछ नि त। किन निराश हुने, किन बाटो बदल्ने हामीले? जबकि नयाँ चेहरा आउँछन्, नयाँ पात्र प्रवृत्तिहरू आउँछन् र ती नयाँ पात्रले देशलाई फेरि एक सिँढीमाथि उठाउँछन्। फेरि त्यसपछि फेरि विकृति सुरु हुन्छ। विकृति त त्यो पनि एउटा प्रवृत्ति हो समाजमा, फेरि निरन्तर चलिरहँदो रहेछ। त्यो पनि चलिरहन्छ। फेरि त्यसलाई पनि अर्को फेरि सकारात्मक पात्रले, सकारात्मक प्रवृत्तिले
त्यसलाई निषेध गरिदिन्छ है। त्यस यहाँनिर ठ्याक्कै मेरो पालामा अहिले यही कालखण्डमा यस्तो हुनु पर्थ्यो भनेर चाहिँ जब हामी अपेक्षा गर्छौँ बढी अनि निराशा हुन्छ। तपाईँलाई चाहिँ ती पात्रहरू देखेर घृणा लाग्छ? अब त्यति साह्रो नगरौँ सबै राम्रो भइदिए हुन्थ्यो भन्ने लाग्छ मलाई। सबै तिनीहरूलाई भेट्दा नमस्कार गर्नुहुन्छ कि गर्नुहुन्न? अब नमस्कार भनेको एउटा सामान्य सद्भाव पनि हो, सौहार्द्रता पनि हो, संस्कार पनि हो, तर आत्मसम्मान सँगैको सम्मान पनि हो। त्यति धेरै भेट हुँदैन। तपाईँ भाग्नुहुन्छ? भाग्नु पनि पर्दैन। अनि यिनीहरूसँग भेट्न घरमै नगएपछि उहाँहरू मेरो घरमा नआएपछि कसरी भेट्नुहुन्छ? तपाईँको घरमा त उहाँहरू आउँदै आउनुहुन्न, उहाँहरू अड्दा पनि उहाँहरूको घरमा पनि म प्रायः जाँदैन। तपाईँको घरमा आउँदा त उहाँहरूको शरीरमा मैला लाग्छ होला, बस्ने ठाउँ सजिलो हुँदैन होला, उहाँहरूको शरीरको जुन भाग बसाउनुहुन्छ त्यो तपाईँको सोफा छैन, कुर्ची पिर्का त्यसमा दुख्छ होला। होइन ठिकै छ, उहाँहरूको व्यस्तता पनि होला होइन। अब हामीले आफ्नो कुरा गर्ने हो। म कति सक्छु मैले जनताको सेवा गर्छु, त्यसले गरेन मैले किन गर्नु पर्यो भन्नु थाल्यो भने त म पनि गएँ। मैले कति सक्छु सकारात्मक काम गर्छु, मैले कति सक्छु राम्रो दिशातिर हिँड्छु, मैले कति सक्छु राष्ट्र र देशको निम्ति चिन्तन गर्ने हो। त्यस्तो मान्छे एक्लो या उसको सङ्गत पातलो हुन्छ? एक्लो होस् त, राम्रो काम गर्नलाई एक्लो भएर के हो? खराब काम गर्नलाई पो धेरै मान्छे चाहिन्छ। राम्रो काम गर्न त एक्लै मान्छे भए पनि कति सक्छ उसले गर्छ। जबकि त्यो कामबाट मैले कुनै प्रतिफलको आशा गरेँ भने मलाई छिटो गर्नु पर्यो, धेरै मान्छे चाहियो होइन। तर कुनै अपेक्षा छैन। एउटा ब्याङ्क मिनेटमै लुट्नु पर्यो भने त धेरैजना चाहियो नि। चाहियो। तर तपाईँ राष्ट्रको निम्ति एउटा गीत गाउनुको लागि राष्ट्रबाट तपाईँले के माग्ने, के अपेक्षा गर्ने? म अपेक्षा नगरिकन कुनै चाहना नराखिकन मैले निस्वार्थ भावले राष्ट्रको गीत गाउँछु। साथी बाक्लो कहिले बाक्लै भएर आउँछन्, कहिले पातो लिँदै जान्छ। तपाईँ बाँच्नु कसरी हुन्छ? किनभने मैले तपाईँका अन्य अन्तर्वार्ता पनि धेरै हेरेको छु, सुनेको छु र भेटे जति छोड्दिनँ। त्यो ठाउँमा उभिएर कुरा गर्दा कतिपय कार्यक्रममा त गएर पैसै नलिई पनि गाइदिनुहुन्छ होइन। कतिपय ठाउँमा जति दिन्छन् त्यति लिनुहुन्छ। आजकल सङ्गीतमा पनि व्यावसायिकता छ। कतिपय गायकगायिकाहरूले त मेरो दर यति हो, योभन्दा गाउँदिनँ भन्नुहुन्छ। तपाईँ त्यसो पनि भन्नुहुन्न। परिवार पनि चल्नुपर्छ, बाँच्नु पनि पर्छ, अनि जीवन शर्मा जस्तै झुत्रे भएर बस्ने हो र भन्ने पनि तपाईँलाई भन्लान्। कसरी चल्छ जीवन चाहिँ? खोइ चलेकै छ। परिवारका सदस्यहरूले त्यति ठुलो अपेक्षा गर्दैनन्। यसले गर्दैन, कमाएर ल्याउँदैन भन्छ। आशै छैन। आश नभएपछि धेरै चाहना भन्ने कुरो पनि भएन। त्यसपछि अब जे छ त्यसैमा रमाउने प्रवृत्ति बन्यो भने त गाह्रो हुँदो रहेछ, सजिलै छ। तपाईँ आफैलाई चाहिँ म यस्तो गर्न पाए हुन्थ्यो, यो ठाउँमा जान पाए हुन्थ्यो, यस्तो लाउन पाए हुन्थ्यो, यति चाहिँ मलाई पनि भए हुन्थ्यो, त्यस्तो केही लाग्छ? होइन, मैले मेरो जिन्दगीलाई एउटा स्वाभाविक गतिमा जाओस् बगोस् भन्ने चाहन्छु। जता जता बग्दै जान्छ, जहाँ जहाँ ठक्कर खाइन्छ फेरि उठ्ने, बग्दै जाने हो। अब जहाँ अवरोध आउँछन् फेरि पार गर्ने कोसिस गर्ने, फेरि बग्दै जाने हो। सागरतर्फको यात्रा एउटा खोलाको कस्तो हुन्छ। राजकीय नियुक्ति या अवसरले तपाईँलाई खोजेन, तपाईँले खोज्नु भएन या सम्झौता गर्नु भएन? अब अलिअलि खोजे जस्तो पनि लागेको थियो बिचमा, त मैले चाहिँ अलि भन्नुहोस् न। होइन, केही अफरहरू त नआएका होइनन्, आएका थिए। किन मान्नु भएन? मलाई त यही जिन्दगी मिठो लाग्यो। त्यहाँनिर के पोल्छ? त्यहाँनिर अलिअलि पोल्छ होला, खै अनुभूति त भएन नभएपछि। चित्रबहादुर केसीले एउटा चिज भन्नुभएको थियो नि, उप प्रधानमन्त्री भइसकेपछि मन्त्री निवासमा त सबै सफा हुँदो रहेछ, नुहाउने नि तातो पानी हुँदो रहेछ भनेर। ठिकै छ, यही नै राम्रो छ मेरो लागि, यही नै राम्रो छ। जिन्दगीमा कहिले पनि राजकीय नियुक्ति या राजकीय पद, संवैधानिक पद या ती ठाउँमा नजाने? होइन, जानै हुन्न भन्ने मलाई लाग्दैन। जान नभएर त अनि सबै नजाने भने त कहाँबाट चल्छ राज्य होइन।
त्यस्तो तर होइन, त्यहाँ त्यस्तो जान होइन। पनि लेनदेन भाउ त्यस्तो हुन्छ अरे, अर्थात् चुनावका लागि पैसा उठाइदिनुपर्छ अरे, तपाईँ त्यही भएर त नमान्नु भयो होला। होइन, के पर्थ्यो के पर्दैन त्यो नगएपछि कसरी थाहा हुन्छ। यति बुझाउनुहोस्, लिनुहोस् पद थियो कि तपाईँले धेरै दुःख गर्नुभएको छ, तपाईँको मुख टाल्दिनलाई पनि यो दिए हुन्छ भन्ने थियो। खै के हो होइन, अब सिधै प्रामाणिक रूपमा त केही होइन, तर चाहिँ कुराहरू आएका हुन्, त्यो अब परोक्ष किसिमका कुराहरूको के कहिलेसम्म गीत गाइरहने? बाँचुन्जेल। महाकवि देवकोटाले जस्तो अन्तिम श्मशानको उमा जानु अगाडि घाटे वैद्य कहाँ बस्दा पनि लेख्न चाहिँ नछोड्ने भने जस्तो। त्यस्तै हो। अब किन रोकिनु पर्यो र? सजिलो छ, गीत लेख्ने हो, सङ्गीत भर्ने हो, गाउने। सजिलो छैन। नायक महानायक भनिन्छ जनताको स्तरबाट राजेश हमाल, उहाँसँग यही कार्यक्रममा मैले कुरा गरेको थिएँ। उहाँले चाह्यो भने तपाईँ नि कलाकार बन्नुहुन्छ, कलाकार बन्न त एकदम सजिलो छ, हिरो पनि बन्न पाउनुहुन्छ भन्नुहुन्थ्यो क्या। तपाईँको कुरा त्यस्तै छ, कहाँ सजिलो छ गायक बन्न? होइन, मेरो स्वरले गीत गाइदियो भने कस्तो हुन्छ? मलाई सजिलो भयो त अनि, मलाई सजिलो छ, लेख्छु। अब जनताको भाषा अलिअलि आउँछ होइन, अप्ठ्यारा भाषाहरू प्रयोग गर्नु परेन नेताहरूले जस्तो। अनि कम्युनिस्टहरूले त 100वटा जति जार्गन बनाउँछन् अरे, त्यसैमा भाषण बनाइदिएपछि अप्ठ्यारो हुन्छ अरे। अब त्यो पनि अब यो मैले के भनौँ है, त्यही वृत्तभित्र पनि म छु जस्तो लाग्दैन। आज तपाईँ कम्युनिस्टको वृत्तमा हुनुहुन्न? छैन। वृत्त भन्नाले दलगत वृत्तमा पनि? दलगत वृत्तमा म छैन, जनताको वृत्तमा हुनुहुन्छ। जनताको वृत्तमा छु। तपाईँ आज कम्युनिस्ट होइन, कम्तीमा पनि नेपालको होइन, कुनै राजनीतिक दलसित मेरो संलग्नता छैन अहिले। वामपन्थी होइन तपाईँ? होइन, यो होइन नभनौँ, तर दलगत संलग्नता छैन, त्यति मात्रै हो। त्यो निराशा किन भयो? निराशा होइन, झन् ठुलो दायरामा जाने आशावादी, पार्टीको घेराबाट बाहिर आएको। ठिक छ जीवनजी, कुरा त तपाईँसँग गरेर कति सकिन्छ र? तपाईँको गीत सुनेर तपाईँले भनिसक्नुभयो 2-3 हजार गीतमा होइन, सुनेर कति सकिन्छ र? जीवन शर्मा आजको 100 प्रश्नमा हामीसँग हुनुहुन्छ। अन्तिम चाहिँ तपाईँले गीतबाट गर्नुहुन्छ भनेर मैले अन्तिम नगरे। सागर भेट्न जाँदैछ नदी, सँगै जाऊ, सँगै जाऊ, पानीमा खेल्ने माछी तिमी, पौडी खेल्दै जाऊ, पहराले छेके पनि, पहिरोले रोके पनि, सागर भेट्न जाँदैछ नदी, सँगै जाऊ, सँगै जाऊ, जाल्था पिहिड्ने जलहरीको पासोमा कतै नपस्नु है, दुष्टले तिमीलाई झुक्क्याइदेला, बल्छीमा कतै नफस्नु है, पानीमा खेल्ने माछी तिमी, पौडी खेल्दै जाऊ, टुटे झैँ हुन्छ नदी कतै ढाडहरूमा लुक्नलाई, फुटे झैँ हुन्छ नदी कतै बगरहरूमा सुक्नलाई, पानीमा खेल्ने माछी तिमी, चल्दै जाऊ, ज्वार भाटासँग जुध्नु छ भोलि, भुँभरीसँग खेल्दै जाऊ, सुखको सागर आउने छ एक दिन, यो दुखी जीवन झेल्दै जाऊ, पानीमा खेल्ने माछी तिमी, चल्दै जाऊ, पहराले छेके पनि, पहिरोले रोके पनि, सागर भेट्न जाँदैछ नदी, सँगै जाऊ, बिचमा कतै नहराऊ। हस्, धन्यवाद।
हिमाल स्टिल प्रेजेन्ट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।